हेलो गाइस, म चाहिँ पखेटा अनि थोरै छाला पनि मिसाएर कुखुराको मजाले भुट्दैछु। त्यसपछि माथिबाट अब प्याज हालिदिएँ र प्याज हालेर पनि त्यसपछि मजाले यसमा चलाएँ हैन। त्यसपछि क्याप्सिकम काटेर माथिबाट हालिदिएँ। क्याप्सिकम चाहिँ अलिक ठुल्ठुलो बनाएर हालिदिएको किनभने मिठो हुन्छ नि त। अनि त्यसपछि रातो खोर्सानी पनि हालिदिएँ काटेर चिरेर मजाले। मरमसला पनि त्यसमाथि हालिदिएँ है। अनि मजाले मरमसला हालिदिएर पनि अनि मजाले चलाएँ एकछिन। अनि त्यसपछि टमाटर हालिदिएँ। टमाटर हालिदिएँ स्वादअनुसार हैन। अनि त्यसपछि अनि मजाले चलाएँ। कस्तो दामी देखिरहेको छ। छोपी पकाएँ। अनि पस्किएर अनि टक्क एउटा लिए चाखेँ। ओ माई गड, कति मिठो भएको थियो नि, दामी भएको थियो।